यो चुनावमा अर्को एउटा प्रवृत्ति पनि देखा पर्यो, तपाईँहरूको सुर्खेतमा पनि देखियो। त्यो भने के हो त, जित्या ठाउँ जित्न गाह्रो भयो, हारेका ठाउँ जित्न सजिलो भयो है। यो यहाँको मात्रै होइन, प्रायः देशैभरिको कुरा यस्तै। नराम्रो काम गरे उनीहरूले हारे पनि होइन। म तपाईँहरूलाई एउटा कुरा सुनाउन चाहन्छु, सङ्घीय मामिला मन्त्रालयले नेपालका राम्रा काम गरेका पालिकाहरू भनेर दसवटा पालिकालाई पुरस्कार दिए। ती दसवटा पालिकाहरूमध्ये हाम्रा पाँचवटा पालिका जसले पुरस्कार थापे यसपटक चुनाव हारे। हामीले दिएको पुरस्कार पनि होइन, हाम्रा विरोधीहरूले दिएको पुरस्कार थापेका हाम्रा पालिकाले पनि चुनाव जित्न सकेनन्। त्यस अर्थमा चुनावको जित हारका प्रश्नमा नराम्रो काम गरेका कारणले गर्दाखेरि चुनाव हारियो भन्ने कुरा पनि होइन। यस्तो प्रकारको मानसिकता र मनोविज्ञान खडा गरियो कि यो स्थानीय तह भनेको लुट्नका लागि जन्मिया छ भन्ने अर्थको प्रचार गरियो राष्ट्रिय रूपमा। स्थानीय जनप्रति जसलाई खडा गरियो उनीहरूले प्राय चुनाव हारे। यसले के बताउँछ भन्दाखेरि अहिले नेपाली जनतामा सत्ता विरोधी मानसिकता छ भन्ने कुरा त देखियो। अब हुने चुनावको सत्तामा को हुन्छ? पातलीय गठबन्धन। अब हार्छ कसले? हार्छ त्यसैले। त्यस अर्थमा अब हामीले यो चुनाव एमालेका लागि हो र एमाले झन्डा फहराउनका लागि चुनावको आयोजना हुने हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यो स्थानीय चुनावले दिएको सन्देश पनि हो र यिनीहरूले त राम्रो काम गरे हुनाले हार्नु पर्दैन, नराम्रो काम गरे हुनाले हार्ने हो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो पाँच दलीय गठबन्धनले एक वर्षभित्र के गर्यो। पहिलो कुरा त म तपाईँहरूलाई सुनाउन चाहन्छु, पाँच दलीय गठबन्धनले एक वर्ष सरकार चलाउँदा हामीले सरकार छोड्दाखेरि यो मुलुकमा शोधनान्तर स्थिति बचतमा थियो। अर्थात् मुलुक चाहिँ, मुलुकको अर्थतन्त्र चाहिँ बचतको अवस्थामा थियो। एक वर्ष यिनीहरूले सरकार चलाइसकेपछि शोधनान्तर स्थिति घाटामा पुगेको छ, त्यो पनि झन्डै पौने तिन खरब घाटामा। हामीले यो मुलुकको ढुकुटीमा 70 अरब जति बचतको अवस्थामा छोडेका थियौँ, त्यसलाई पनि खर्च गरेर पौने 3 खरब घाटामा लगिसके भन्नुको अर्थ झन्डै झन्डै 3.5 खरब घाटामा पुर्याए वर्षको अवधिमा। यिनीहरू योग्य हुन् होइन? अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, हामी सरकारमा हुँदाखेरि यो मुलुकमा विदेशी मुद्राको सञ्चित 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने सामर्थ्यको थियो। यिनीहरूले एक वर्ष सरकार चलाइसकेपछि विदेशी मुद्राको सञ्चित घटेर 6 महिनाको वस्तु र सेवा आयात गर्ने अवस्थामा खुम्चिया छ। अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, के सुनाउन चाहन्छु भन्दाखेरि हामीले सरकार छोड्दाखेरि यो मुलुकमा मुद्राको स्फीति दर, जसलाई मूल्य वृद्धि दर भनेर भन्दै गरिन्छ, त्यो मूल्य वृद्धि दर 4%भन्दा तल थियो। अहिले त्यो मुद्रा स्फीति दर बढेर 8%भन्दा माथि पुगेको छ, झन्डै तप्पर मूल्य वृद्धि भएको छ। एक प्रकारले भन्नुहुन्छ भने तपाईँ हामीले मेहनत गरेर कमाइ गरेको जुन पैसा छ, त्यो पैसा तपाईँ हामीले आफ्नो ढुकुटीमा राख्दा राख्दै केही सामान नकिनेको घट्न थालेको छ। कसका कारणले? पाँच दलीय गठबन्धनका कारणले। यसले सरकार चलाउनु त जानेन जानेन, जनताले गरेको कमाइको पनि सर्वनाश गर्दैछ। तपाईँ हाम्रो पैसाको किन्ने क्षमता हामीले गुमाइराखेका छौँ। हिजो जुन पैसाले हामी जति सामान किन्न सक्थ्यौँ, आज त्यही सामान किन्नका लागि दोब्बर पैसा चाहिने भइसक्यो। यो प्रकारको नालायक सरकार सत्तामा छ,
चुनाव जित्छ भनेर चाहिँ फुर्ती गर्दैछ, हामी चाहिँ संकोच मानेर बस्न मिल्छ? मिल्दैन। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, आउने चुनाव यो गठबन्धनका विरुद्ध जनअभिमत प्राप्त गर्ने चुनाव हो भन्ने कुरालाई तपाईँ हामी सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, कुनै पनि सरकारको सामर्थ्य भनेको पुँजीगत खर्च गर्ने क्षमतामा प्रकट हुने गर्छ। जति बेला म लुम्बिनी प्रदेशको मुख्यमन्त्री थिएँ, मैले तेस्रो वर्षमा लुम्बिनी प्रदेशमा 100% पुँजीगत खर्च गर्ने सामर्थ्य प्रकट गरेको थिएँ। सम्भवतः नेपालको इतिहासमा 100% पुँजीगत खर्च गर्ने उदाहरण लुम्बिनी प्रदेशले दिन सकेका थियो। तर आज यो सरकारको हालत कस्तो छ भनेर भन्दाखेरि, कोभिडको लकडाउनको समयमा जति पुँजीगत खर्च भयो, किनकि कोभिडको लकडाउनको समय भनेको हाम्रा लागि पीडाको समय थियो, त्यो समयमा नेकपा एमालेको नेतृत्वको सरकारले जति पुँजीगत खर्च गर्न सकेका थियो त्यति खर्च पनि अहिले यो सरकारले गर्न सकेका छैन भने यो सरकार जस्तो नालायक सरकार कुन हुन सक्छ भन्नु त। र अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, यो पातलीय गठबन्धनको सरकारका कारणले कस्तो अवस्था सिर्जना भएको छ भन्दाखेरि, बैङ्कमा पनि पैसा छैन, बजारमा पनि पैसा छैन, नयाँ सङ्कट सुरु भएको छ। के कारण? त्यसको कारण के हो त भन्दाखेरि, यो परमादेशी सरकार आइसकेपछि यस्तै जस्ता प्रकारका नीतिहरू बनायो, त्यो नीतिका कारणले गर्दाखेरि कालो धनवालाहरू नेपालमा सेतो बनाउनका लागि प्रवेश गरे, हुन्डी कारोबारी मार्फत ठुला आयातकर्ताहरू मार्फत उनीहरू त्यो बाटोमा अगाडि बढिसकेपछि नेपाली पैसा जति कालो धनवालाहरूको हातमा गयो। राष्ट्र बैङ्कका गभर्नरमाथि अहिले आक्रमण देख्नुहुन्छ नि, सत्ता पक्षको आक्रमण, कालो धनलाई सेतो बनाउन नसक्दाको पीडा उनीहरू बलिरहेका छन्। त्यस अर्थमा म तपाईँलाई के बताउन चाहन्छु त भन्दाखेरि, नेपालको अर्थतन्त्रलाई सङ्कटमा पार्नेहरू अब जनताको कडकडामा उभिनु पर्नेछ आउने चुनावमा। त्यस अर्थमा नेकपा एमाले सत्ता सम्हाल्यो भने अहिलेको आर्थिक सङ्कटलाई समाधान गर्ने सामर्थ्य कसैले राख्छ भने त्यो नेकपा एमाले राख्छ भन्ने कुरा हामीले नेपाली जनताका बिचमा लानु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा यो सत्ता असफल भइराखेको छ, यो सत्ता देशको हितमा छैन, स्वाधीनता स्वाभिमान र राष्ट्रहितको प्रश्नमा यो सत्ता बाधक बनेको छ। नेकपा एमालेका विरुद्धमा यस प्रकारको घेराबन्दी किन भयो भनेर भन्दाखेरि, नाकाबन्दीको सामना गर्ने पार्टी नेकपा एमाले, नेपालको भूमिको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने पार्टी नेकपा एमाले, नेपालको हितका पक्षमा अन्तर्राष्ट्रिय समुदायमा पैरवी गर्ने, दृढतापूर्वक पैरवी गर्ने, नेपालको अडान प्रस्तुत गर्न सक्ने पार्टी नेकपा एमाले, त्यो नेकपा एमाले पार्टीलाई कमजोर पार्नु, देशलाई कमजोर पार्नु हो भन्ने कुरा यो पाँचतलीय गठबन्धनले पुष्टि गरेको छ। र अघि मैले भनिहालेँ, यो पाँचतलीय गठबन्धन लम्पसारवादीहरूको गठबन्धन हो, कम्फर्टेबलवालाहरूको गठबन्धन हो, जो उनीहरू आफैले भन्ने गर्छ। त्यस अर्थमा अब मुलुकमा चारवटा एजेन्डाका लागि हामी जनतामा जाँदैछौँ, र ती चारवटै एजेन्डामा यो देशका लागि सबभन्दा योग्य पार्टी को भनेर भन्दाखेरि नेकपा एमाले भन्ने कुरा नेपाली जनताले गहिरो गरी अनुभूति गर्नेछन्, र त्यसका आधारमा आउने चुनावमा मतदान गर्नेछन्। नेकपा एमाले पार्टीलाई राष्ट्रको नेतृत्व गर्ने पार्टीका रूपमा स्थापित गर्नेछन् भन्ने कुराको सत्यलाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिलो प्रश्न, स्वाधीनता स्वाभिमान र राष्ट्रिय हितको प्रश्न। स्वाधीनता स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा नेपालका राजनीतिक दलहरूसँग नेकपा एमालेको तुलना हुन्छ,
नेकपा एमाले सगरमाथा जस्तै अग्लो छ र यो पाँच दलीय गठबन्धन अहिले नेपालको सबभन्दा होचो भूभाग किचना कवल भनेर भन्ने गरिन्छ त्यस्तै होचा छन् बौना छन्। एमालेसँग राष्ट्रिय स्वाधीनता स्वाभिमान र राष्ट्रिय एकता प्रश्नमा तुलना हुनै सक्दैन। तपाईँलाई थाहा हुनुपर्छ यही नागरिकता विधेयक पनि नेकपा एमाले जुन प्रकारको राष्ट्रिय हितका पक्षमा अडान राख्यो सत्ता पक्ष लम्पसार भयो। प्रधानमन्त्री खोज्न भारत जानेहरूले यो देशको हितको नेतृत्व गर्न सक्छन् सक्दैन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु यो एजेन्डामा सबभन्दा अग्लो रहेको पार्टी नेकपा एमाले त्यसलाई विजय बनाउने अभियान अब हाम्रो सुरु भएको छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो विषय विकास र समृद्धिको विषय। हाम्रो पार्टी सरकारमा रहेका बेला हामीले भन्यौँ समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय आकाङ्क्षा हो। त्यसका आधारमा हामीले जनताका मुर्झाएका सपनाहरूलाई जागृत गर्ने काम गऱ्यौँ, सपनालाई योजनामा बद्ल्यौँ, योजनालाई कार्यक्रममा बद्ल्यौँ र देशका हर कुनै भूभागमा हामीले नयाँ नयाँ कामहरू अगाडि बढायौँ। तपाईँहरू सबैलाई थाहा छ यो मुलुकलाई अधिकारको राजनीतिबाट विकासको राजनीतितर्फ लैजाने कुराका सन्दर्भको अगुवाई कसले गर्यो? नेकपा एमाले पार्टीले। वास्तवमा भन्नुहुन्छ भने नेपालका राजनीतिक दलहरू विद्रोहका मामिलाका च्याम्पियन जस्ता भए, निर्माणका च्याम्पियन हुन सकेका थिएनन्, सिर्जनाका च्याम्पियन हुन सकेका थिएनन्। त्यो बाटो देखाउने काम कसले गर्यो त भन्दाखेरि नेकपा एमाले पार्टीले गर्यो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ र हामीले हाम्रो नेतृत्वको सरकार रहेका बेला गरेका कामहरूलाई जनताका बिचमा लिएर जानु जरुरी छ। त्यसका माध्यमबाट हामीले हाम्रो पार्टीलाई स्थापित गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र तेस्रो विषय सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य व्यवस्थाको निर्माणको प्रश्न। मनमन अधिकारीका पालामा हामीले सुरु गरेको मासिक 100 रुपियाँको वृद्धभत्ता कार्यक्रम आज सामाजिक सुरक्षाको एउटा व्यापक प्रणालीका रूपमा नेपालमा हामीले स्थापित गरेका छौँ। सामाजिक सुरक्षाका प्रश्नमा दक्षिण एसियामा सबभन्दा अगाडि बढेको मुलुक कुन हो भने नेपाल हो भन्ने बनायो कसले भन्दाखेरि नेकपा एमाले पार्टीले बनायो भन्ने कुरालाई दुनियाँले बुझेको छ। त्यो मान्यताका आधारमा हामी राष्ट्रको नेतृत्व गर्न सक्छौँ र हामीले पछिल्लो समयमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम हामीले अगाडि सार्यौँ, स्वास्थ्य बिमा कार्यक्रम हामीले अगाडि सार्यौँ र विद्यालयमा विद्यार्थीहरूका लागि खाजा दिवा खाजा कार्यक्रम हामीले अगाडि सार्यौँ र विभिन्न प्रकारका सीमान्तकृत समुदायका लागि भत्ताको कार्यक्रम हामीले अगाडि सार्यौँ र त्यो चिजको सच्चाइलाई हामीले जनताका बिचमा लिएर जाने हो भने एमाले भयो भने दिन दुखीहरूका पक्षमा बोल्छ एमाले भन्ने प्रश्नलाई हामीले स्थापित गर्दै आएका छौँ। म तपाईँलाई बताउन चाहन्छु भूमिहीन सुकुम्बासीहरूको समस्यालाई हामीले सदाका लागि समाधान गर्ने योजनाका साथ अगाडि बढेका थियौँ तर सरकार परिवर्तन पछाडि त्यो योजनालाई अलपत्र पारिएको छ। फेरि हामी सरकारमा आउनेछौँ भूमिहीन सुकुम्बासीहरूको समस्यालाई सधैँका लागि समाधान गर्ने पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्न सक्छौँ भन्ने मान्यतालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र चौथो कुरा यो मुलुकलाई कुन बाटो हिँडाउने भन्ने प्रश्न। पुँजीवादतर्फ जाने कि समाजवादतर्फ जाने? कहिलेकाहीँ सुन्दा पनि उदेक लाग्छ शेरबहादुर देउवाको नेतृत्वमा समाजवादको यात्रा भनेर चाहिँ माओवादीका र समाजवादीका साथीहरूले भाषण गरेर सुन्छु म चाहिँ। भाषण गर्दाखेरि अलिकति सङ्कोच पनि लाग्नुपर्ने, लाज पनि लाग्नुपर्ने। देउवाको नेतृत्वमा समाजवादको यात्रा साँच्चै तपाईँहरूको मन मस्तिष्कमा समाजवादप्रति तपाईँहरू प्रतिबद्ध हो भने तपाईँहरूले अविलम्ब देउबा सङ्घको सहकार्यलाई विच्छेद गर्ने आँट गर्नुपर्छ। अन्यथा तपाईँहरू शेरबहादुर देउबाको अनुयायी हो, पुँजीवादको हिमायती हो भन्ने कुरा नेपाली जनताले प्रमाणित गर्नेछन् भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
होना तो अहिलेका स्थानीय चुनाव में देखियो नेपाली कांग्रेस का साथीलाई बड़ा हाम्रो तिनी एउटा भनाई छ नि खुदो पल्ट्या छ साथीहरुको मति बिग्रिया छ कांग्रेसलाई खुदो पल्ट्या छ दंग छन् कांग्रेसका साथी मैले बेला वक्त भन्ने के गर्छु भन्दाखेरि यो कांग्रेस भने कस्तो हो भन्दाखेरि हामी त सबै किसानको परिवारबाट आएका मकै रोपिसकेपछि हुर्कन थाले मकैमा हामी समयमै गोडमेल गर्छौं हैन गोडमेल गरेन भने के हुन्छ झार उम्रन्छ र झारले मकै खाइदिन्छ गोडमेल गरे भने के हुन्छ भने मकै हलक्क बढ्छ त्यसपछि झारले मकैलाई जित्न सक्छ यो कांग्रेस कस्तो हो भन्दाखेरि मकै बारीमा गोडमेल गरेन भने झार उम्रिन्छ नि तपाईं हामीले प्रगतिशीलताका कुरा वर्ग संघर्षका कुरा परिवर्तनका कुरा क्रान्तिका कुरा नगर्ने भने यो समाजमा कांग्रेस भर भर्ती जन्मिन थालिन्छ कांग्रेस हुन कुनै मेहनत गर्नु पर्दैन खेतबारीमा हुर्किया झार झार जस्तै हो त्यो झारमध्ये कुनै काम लाग्ने झार हुन्छ कुनै काम नलाग्ने झार हुन्छ खेतबारीमा झार उम्रिया जस्तै कांग्रेस उम्रिहाल्छ तर यो समाजलाई साच्चै बदल्ने हो भने सही विचार सही मान्यतालाई स्थापित गर्नुपर्छ त मात्रै समाज बदलिन सक्छ त्यो काम भनेको कम्युनिस्ट क्रान्तिकारीहरूले मात्रै गर्न सक्छन् प्रगतिशीलहरूले मात्रै गर्न सक्छन् त्यस अर्थमा शेरबहादुर देउवाको नेतृत्वमा समाजवादको यात्रा भन्ने कुरा चाहिँ मकै गोडमेल नगरेर झार उमार्ने कुरा हो आज प्रचण्ड र माधव नेपालहरू खेतबारीको डिलमा उभिएर चाहिँ झार उम्रिया हेरिराखेका छन् र नयाँ विचार नयाँ प्रवृत्ति नाश भइराखेका छन् यो सत्यलाई हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ त्यसको असर के पर्यो यो स्थानीय चुनावमा म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु माओवादीका साथीहरूलाई सुनाइदिनु होला 74 सालको चुनावमा माओवादीले कुल 17 मतमध्ये 70% मत प्राप्त गरेका थियो अहिले माओवादीको भोट घटेर 12% झरेको छ खुम्चिया खुम्ची छ अब एउटा बिन्दुमा पुग्यो भने साँच्चै भन्नुहुन्छ भने आउने चुनावमा अहिले जस्तै साथीहरूको मति बिग्रिएर चाहिँ काङ्ग्रेसै अलिक ठुलो पार्टी भएछ त्यसपछि मधेसी दलसँग मिलेर सरकार बन्ने भएछ भने यिनीहरूको जस्तो खराब हालत अरू कसैको होला जनताले पनि नटेर्ने काङ्ग्रेसले पनि नटेर्ने भयो भने के हुन्छ भन्नु त हालत अहिलेको सारा झगडा भने चाहिँ सत्ता स्वार्थका लागि थियो त्यो सत्ता नै यिनीहरूको यात्राबाट टाढा टाढा हुँदैछ अब 17% हुँदाखेरि माओवादीलाई काङ्ग्रेसले जति रेस्पोन्स गरेको थियो 12% झरेपछि त्यो रेस्पोन्स त घट्ने हो नि त अर्को कुरा समाजवादीकाहरूको भनाइ सुन्छु म चाहिँ भर्खरै बनाएको पार्टी तयारी गर्न पाइया थिएन तर पनि हामीले राम्रै गरेका छौँ भनेर भाषण गर्नुहुन्छ तपाईँहरूले पनि सुन्नुभयो अब होइन बामदेव गौतम चुनाव लड्दाखेरि 56 सालमा 6% भोट ल्याएको थियो त पार्टी चल्दैन भनेर विघटन गर्नु पर्यो अहिले त माधव नेपालले ल्याएको भोट कति हो भन्दा जम्मा 4% हो 6% ल्याउनेले पार्टी चलाउन सकेन भनेर विघटन गर्नु पर्यो 4% ल्याउनेले पार्टी बनाउँछ भनेर फुर्ती लगाउने भन्ने कुरा सम्भव छ र त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अब नेकपा एमालेलाई सुदृढ गरौँ सबल बनाऊ सक्षम बनाऊ अबको राजनीतिको भविष्य नेकपा एमालेको काँधमा छ त्यस अर्थमा गठबन्धन होइन बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको विकास गरौँ देश बनाउने कामको नेतृत्व बलियो राष्ट्रिय शक्तिले गर्न सक्छ अरू कसैले गर्न सक्दैन दुनियाँमा गठबन्धनले देश निर्माण गरेको उदाहरण हामी कहीँ पाउँदैनौँ देश बनाउनका लागि राजनीतिक स्थायित्व चाहिन्छ बलियो राष्ट्रिय शक्ति चाहिन्छ अब नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने अभियानमा हामी जुटौँ कर्णाली प्रदेश
परिवर्तन सबभन्दा धेरै चाहिएको कसलाई भन्दाखेरि कर्णाली प्रदेशलाई चाहिएको जो पछाडी छ त्यसैका लागि परिवर्तन ज्यादा चाहिन्छ। तर अहिले कर्णालीका जनताको भावनामा गिर खेल्नेहरू सफल भए, खास गरी जहाँ ज्यादा विकट छ त्यहाँ एमाले कमजोर भयो, अब त्यसलाई बदल्नु पर्छ। अब हामीले कर्णाली प्रदेशको परिवर्तनको चाहनाको नेतृत्व नेकपा एमाले गर्छ भन्ने कुराको सन्देश गाउँ गाउँमा पुर्याउनु जरुरी छ र कर्णालीलाई बदल्छौँ हामी नेकपा एमालेको नेतृत्वमा। र म तपाईँलाई भन्न चाहन्छु यो कर्णाली प्रदेश सरकार कार्य सम्पादनमा जति कमजोर साबित भयो एमाले यो प्रदेश सरकारको नेतृत्व गर्न पाएको भए सायद यसको रूपरङ्ग अर्कै हुन्थ्यो होला। त्यो अवसर कर्णालीमा नेकपा एमाले पाउन सकेन। अहिले जे व्यथिति छ त्यो व्यथितिको जिम्मेवारी एमाले होइन, कर्णाली पछाडि परेको छ यसको जिम्मेवारी एमाले होइन भन्ने कुरा लिएर हामी जानु जरुरी छ। कर्णालीलाई बदल्नका लागि आयो एमाले, नेकपा एमालेको नेतृत्वमा अब कर्णालीको समृद्धिको यात्रा सुरु हुन्छ र हामी कर्णालीलाई एउटा समृद्ध प्रदेशका रूपमा निर्माण गर्छौँ भन्ने एउटा आकाङ्क्षाका साथ काममा जुट्नका लागि म तपाईँ सम्पूर्ण कमरेडलाई अनुरोध गर्न चाहन्छु र विशेष गरी सुर्खेतका कमरेडलाई। यो कर्णालीको राजधानी हो, तपाईँहरूको जिम्मेवारी सुर्खेतका सन्दर्भमा मात्रै छैन, सिङ्गो कर्णालीवासीलाई राजधानीवासीका हैसियतमा आतिथ्यता प्रदान गर्ने र परिवर्तनको सन्देश दिने जिम्मेवारी पनि सुर्खेतका कार्यकर्ताहरूमा रहेको छ। यो जिम्मेवारीलाई तपाईँहरूले पुरा गर्नुहुनेछ र एउटा बलियो नेकपा एमालेको किल्लाका रूपमा कर्णाली प्रदेशलाई स्थापित गर्नुहुनेछ। यही अनुरोधका साथ